नमस्कार भाइ बहिनीहरू सबैलाई। म जगत बन्धुवालीको फेरि पनि एकचोटि हाम्रो ट्याक्सको इन्कम फ्रम इम्प्लोइमेन्टमा कसरी ग्रेड स्यालेरी निकाल्दाखेरि ग्रेड क्याल्कुलेसनमा धेरै विद्यार्थीहरू झुक्किने गरेको पाएको छु मैले। त्यस कारणले कसरी निकाल्ने भनेर सम्झाउनको लागि एकचोटि फेरि यो भिडियो राखेको छु। कृपया ध्यान दिएर सबैले हेर्नु होला। यो मेरो क्याम्पस हो। अब हामी क्लासरुममा प्रवेश गरिसकेका छौँ र आजको टपिक्सको बारेमा म जानकारी गराउँछु। आजको टपिक छ हाउ टु क्याल्कुलेट स्यालेरी विथ ग्रेड। अब स्यालेरी क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। हामीलाई इन्कम फ्रम इम्प्लोइमेन्टमा एनुअल स्यालेरी कति हो भन्ने कुरा थाहा पाउन सकेनौँ भने हामीले सबै हिसाबहरू एन्सरहरू हाम्रो पुरै गल्ती हुन जान्छ। त्यस कारणले सबैभन्दा पहिला ग्रेड सहित पे स्केल दिएको बेलामा हामीले कसरी ग्रेड सहितको स्यालेरी निकाल्ने भन्ने कुराहरू ध्यान दिनुपर्ने हुन्छ। यसको लागि एउटा क्वेसन पनि म यहाँ राख्छु र त्यो क्वेसनमा भनेको कुराहरूलाई म बुझाउने प्रयास गर्छु। र यहाँ क्वेसन छ, मिस्टर ए वाज अपॉइंटेड अन पोस्ट 1 2067 एट अ पे स्केल अफ ₹10,000 -1,000 -2,000 -18,000. Calculate his annual salary for the income year 2075-76. हामीले एक्जाम दिँदाखेरि यो ब्याजको लागि इन्कम इयर निकाल्ने भनेको 75-76 हो। यो लकडाउनको कारणले सरी पनि सायद त्यसमा परिवर्तन हुँदैन। अब यसको लागि पहिला त हामीले थाहा पाउनु पर्यो कुन इयरको इन्कम निकाल्ने छौँ, हामीले सेलरी निकाल्छौँ भन्ने कुरा त्यहाँ सोधेको छ। प्रिभियस इयर भनेर दिन्छ प्रायः क्वेसनमा। हामीलाई चाहिँ त्यो गत सालको निकाल भनिदिएपछि मिल्छ भनेर दिएको। यहाँ चाहिँ मैले 75-76 भनेर लेखेको छु। 75-76 को निकाल्नको लागि अब हामीले त्यो व्यक्ति कहिले भएको रहेछ अपॉइन्टेड डेट हेर्नुपर्ने हुन्छ। 1 पुस 2076 2067 साल पुस 1 गते उसले जब सुरु गर्यो भने उसको अहिले आइपुग्दा कति 75-76 आइपुग्दाखेरि कति छ त महिनाको तलब ग्रेड सहित जोडिएर भन्ने कुरा हामीले निकाल्नुपर्ने हुन्छ। त्यसको लागि कसरी त भन्ने म देखाउँछु। अब सर्वप्रथम भाइ बहिनीहरूले के गर्नु भने रफमा यसरी उसको यहाँ हेरौँ 67-68 लेखेको छु। यो उसले जब सुरु गरेको वर्ष अगाडि लेख्ने, कहिले सुरु गर्यो 67 सालमा। अब यसपछि पछाडिको नलेख्ने, एकछिन सर्लक्कै तल 2075-76 हो नि हामीले चाहिएको। 75 सम्म जानुहोस्। अब 67, 68, 69, 70, 71, 72, 73, 74, 75 सम्म यसरी अगाडि सबै सर्लक्कै क्रमशः छुट्दैन कि कुनै पनि त्यो गऱ्यो भने 67, 68, 69, 70, 71, 72, 73, 74, 75 गरेर यसरी क्रमशः लेख्नु। त्यसको पछाडिपट्टि ठ्याक्क एक बढाएर आर्थिक वर्ष 68 भयो नि। फेरि 68 भएपछि त्यसको पछाडि 69, 70, 71, 72 गर्दै जानुहोस्। ठ्याक्क 76 सम्म यसरी पुग्छ। यो लेखिसकेपछि अब हामीलाई हिसाब गर्न सजिलो हुन्छ कि छुट्दैन, बिग्रिँदैन। अब सुरुको वर्ष उसको 0 × 5 + 10,000 × 7 किन गरियो त यो म बुझाउँछु है त। 0 किन गरेको? 0 × 5 भने ल मलाई भन्नुहोस् कि आर्थिक वर्ष कहिलेबाट सुरु हुन्छ? साउन 1 गतेबाट होइन? साउन 1 गतेबाट सुरु हुन्छ। त्यस कारणले साउनबाट सुरु भएर असारमा सकिन्छ। साउनदेखिको उसले तलब बुझेको छैन किनकि जब नै सुरु गरेको छैन। साउनदेखि मक्सिरसम्म 5 महिना भयो। साउन, भदौ, असोज, कार्तिक, मक्सिर 5 महिनासम्म उसको तलब शून्य, कति पनि पाएन, आम्दानी छैन। उसबाट असारसम्म 7 महिना हुन्छ। 7 महिनाको 10,000 को तलले तलब बुझ्यो। त्यो वर्ष उसको तलब भनेको 10 × 7 रहेछ। यो कुरा बुझियो। नेक्स्ट इयरमा के हुन्छ? दोस्रो वर्षमा आएर 10,000 × 5 अनि प्लस 11,000 × 7 गरियो। किन यसो गरियो त भने एक वर्ष पुरा नभइन्जेल ग्रेड बढ्दैन। यो कुरा थाहा छ होला, नभए मैले सम्झाएँ। सबै कुराहरू मैले सम्झाउनको लागि धेरै कुरा भाइ बहिनीहरूलाई थाहा पनि छ होला, रिभिजन मात्रै गर्न खोजेँ मैले। एक वर्ष पुरा भइसकेपछि मात्रै कर्मचारीको तलब बढ्छ। यहाँ 7 महिनासम्म मात्रै काम गरेको छ, अर्थात् पुसदेखि असारसम्म 7 महिना भयो। एक वर्ष पुगेकै छैन। त्यस कारणले फेरि उसको एक वर्ष पुग्नको लागि उसले काम गर्नु पर्यो मक्सिरसम्म। त्यस कारणले मक्सिरसम्म उसको 10,000 नै हुन्छ। त्यस कारणले × 5 गरेको साउनदेखि
असारसम्म इन्टु 5 भयो। अब पुस आइसक्यो, सरी साउनदेखि पुससम्म मक्सिरसम्म। अब पुस आयो, पुसपछि चाहिँ हेर्ने ठ्याक्क 11,000 भयो इन्टु 7। किन गरियो त? अब पुसबाट उसको तलब स्केल कतिको दरले बढ्ने भनेको छ? 1,000 को दरले बढ्ने भनेको छ। त्यस कारणले 11,000 इन्टु 7 गऱ्यौँ। यो चाहिँ पुसदेखि असारसम्मको हो। अब फेरि अर्को 1 वर्ष पुरा नभए त्यो 11,000बाट फेरि उसको 12,000 हुँदैन। हेरौँ है त अर्को वर्ष के हुँदो रहेछ। अर्को वर्ष के भयो त? असारदेखि फेरि मुक्सिरसम्म 11,000 भयो। अब पुसबाट त फेरि के हुन्छ? उसको तलब स्केल बढ्छ। कसरी बढ्ने त? 12,000 नहुँदासम्म। यो भनेको के भने 10,000देखि 1 वर्षपछि 1,000 हुने, त्यो चाहिँ 12,000सम्म त्यसरी कायम हुने। 12,000 पुरा भइसकेपछि फेरि हरेक वर्ष 2,000 बढ्ने, कहिलेसम्म त 18,000 नपुगेसम्म भनेको त्यो स्केलले चाहिँ। अब 12,000 इन्टु यहाँ किन 12,000 भयो त? 1 वर्ष पुरा भयो। त्यस कारणले फेरि पुसदेखि असारसम्म 7 महिना भयो 12,000 को दरले। अर्को वर्ष फेरि अझै 12,000 को त 1 वर्ष खाएको छैन। 1 वर्ष त 12,000 को दर बुझ्नु पऱ्यो नि त। 1 वर्ष 7 महिनाको दरले मात्रै 12,000 को दर बुझ्यो। 7 इन्टु 12। अब अर्को 5 महिना फेरि 12,000 इन्टु 5 गरेर उसले स्यालेरी बुझ्छ 70-71 मा आएर। त्यसपछि फेरि तलब स्केल बढ्छ। तलब स्केल अब चाहिँ 1,000 बढेन, 13 भनेको चाहिँ 14 भयो। किनकि उसको 12,000 पुगिसकेपछि, यहाँ हेरौँ है, 12,000 कटिसकेपछि अब बढ्ने भनेको दर 2,000 को दरले। त्यस कारणले 14,000 इन्टु 7 भयो। फेरि वर्षभरिमा 12 महिना हुन्छ। 7 महिना अघि 14,000 बुझ्यो, 5 महिना अझै बुझ्नु छ, 14 इन्टु 5 भयो। अब फेरि उसको तलब स्केल बढ्यो, 16,000 इन्टु 14बाट 2,000 बढेर 16,000 इन्टु 7 भयो। बुझिया यहाँसम्म? रोक्दै पज गर्दै हेर्नुहोस्। फेरि त्यसरी नै के भयो त? 16,000 7 महिना त बुझिसक्यो उसले 16,000 को दरले। अब अझै 5 महिना बाँकी नै छ 1 वर्ष पुरा हुन। अब फेरि वर्ष पुरा भयो अनि 18,000 भयो, 2,000 बढेर 18,000 भयो। अब भने उसको 18,000 इन्टु 7 भयो। अब 18,000 इन्टु 5, फेरि 18,000 इन्टु 7 गरी यहाँ 2 बढेन, किन 20,000 गरेन भने उसको म्याक्सिमम लिमिट भनेको कति हो त? 18,000 हो। अब यहाँ पुगिसकेपछि अब हामीले योभन्दा तल बढ्ने ठाउँ छैन। त्यस कारणले एकैचोटि उसको तलब स्केल के रहेछ भन्ने कुरा बुझ्यौँ भने 18,000 इन्टु 12 हो भन्ने बुझ्दा हुन्छ। अथवा अरू बढ्ने छ भने हिसाब यसरी नै गर्दै गएर बानी पनि पर्छ, गर्नुहोस् केही छैन। तर नगरिकन अब एकैचोटि 18,000 इन्टु 12 लेखेर हामीले एनुअल स्यालेरी पत्ता लगाउन सक्छौँ। यसरी एनुअल स्यालेरी इक्वल टु 18,000 इन्टु 12 2,16,000 रहेछ। यो गर्नुभयो भने हिसाब बिग्रिने चान्सेस एकदमै कम हुन्छ। यहाँ कुरा भनेको कुराहरू बुझ्नुभयो कि बुझ्नु भएन? नबुझेको भए कमेन्टमा लेखिदिनु होला। भाइ बहिनीहरू पढाइमा ध्यान दिनु होला। शुभकामना छ सबैलाई परीक्षाको सफलताको लागि। यति भन्दै भोलि अर्को कुराहरू के को बारेमा लिएर आउँछ भने त्यो कमेन्ट पनि लेखिदिनु भयो, म त्यसको बारेमा राखिदिन्थेँ। तथापि म इम्प्लिमेन्टको बारेमा म आफैले बनाउँदै राख्दै गरौँला। यसको लागि सब्सक्राइब गर्नुहोस्, बेल घन्टी पनि बजाउनुहोस्, किनकि मैले हाल्ने भिडियो अपलोड गर्ने चाहिँ तपाईँहरूलाई थाहा हुन्छ अनि हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ।